किशोरको तर्फबाट कन्ट्रिब्युसन त के पनि छैन, जम्मै लक्ष्मी गदालको आर्थिक शोषण पनि उसै गरेछ, यौनिक शोषण पनि उसै गरेछ, हुँदाहुँदा ग्रान्ड धोका पनि किशोरले यसरी दिए। किशोरजीले जुन चाहिँ वास्तवमा लक्ष्मी गदालप्रति गरेको विश्वासघात चाहिँ नि त्यो जघन्य छ, अक्षम छ। एउटा कुरा जब तपाईँको अब सुरुको एउटा प्रश्नमा जाउँ, तपाईँले सुरुमा के प्रश्न गर्नु भने लक्ष्मी गदाल पनि एउटा 17 वर्ष चाहिँ बुढोसँग त्यसरी लसिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि छ। किशोर खतिवडाहरू उहाँहरू पनि वास्तवमा चाहिँ के छ भने समाजको प्रतिबिम्ब नै ल्याउने हो उहाँहरूले, त्यसले गर्दा होइन भने हो। तर एउटा कुरा त्यति मात्रै होइन, किशोरले एकचोटि त अलिकति करै गरेर, पहिलोचोटिको आइपर्सन त धेरै कर गरेर गराएर छ, धेरै नै कर बल गरेर दबावै दिएर गराएको छ। ऐन मौकामा चाहिँ किशोरले जुन धोका दिएको त्यो चाहिँ वास्तवमा यति मात्रै कारणले हो भन्ने नै अहिले बाहिर आइरहेको छ, त्यही नै हो। किनभनेदेखि उसलाई चाहिँ अब अरूले भन्यो, आमाले त सहमति दिन, आमाले चाहिँ म चाहिँ आमा अलिकति उधार हिँड्दै गएको छ, एउटा आदर्श मान्छे भने कस्तो यस्तो पो हुनुपर्ने भनेर उनले त एउटा नमुना बनाएर देखाउनु पर्ने र त्यसैको अनुसरण दुनियाँले उनका फ्यानहरूले गरून् न, त्यस्तो किसिमको चाहिँ भएर पो यो देश बन्थ्यो त, यो देश बिग्रनमा चाहिँ कारणै उनीहरू। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com. नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ, तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर, र फ्लेममा पनि देखिसक्नु भएको छ। आज हामीसँग पूर्व सिडिओ तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ, उहाँसँग आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ। र पछिल्लो समय लक्ष्मी गदाल र किशोर खतिवडा, नायक किशोर खतिवडाको केसले चाहिँ यतिखेर चर्चा पाइरहँदाखेरि आज हामी यही पेरिफेरीमा रहेर कुराकानीको सुरुवात गर्न लागिरहेका छौँ, र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छु, सन्चै छ, ठिक छ, ठिक छ। यो के देशमा यो समाजमा अलिकति विकृति बढ्दै गएको पछिल्लो समय? धेरै नै बढेको, एकदम थामी नसक्नु किसिमले बढेको छ। अब जुन भनौँ न, अब तपाईँले अलिकति कुरा कट्याउनु भयो, लक्ष्मी गदाल र किशोर खतिवडाकै कुरा गरौँ। वास्तवमा भन्ने हो भनेदेखि अब यहाँ के छ भन्नाला भने, यस्तो अगुवाहरू समाजका अगुवा हुनुपर्ने, हामीलाई चाहिँ राष्ट्रलाई चाहिँ एनलाइटेड गर्नुपर्ने। अब अहिलेसम्मको चाहिँ विश्व इतिहास र विश्व सभ्यतामा के भनिएको छ भने, सर्जकहरूले एनलाइटेड गर्छन्, सर्जकहरू रचनात्मक काम गर्नेहरू, सृजनशीलहरू, सर्जकहरूले नै स्रष्टाहरूले हो कि, स्रष्टाहरूले नै अहिलेसम्म सभ्यतालाई अगाडि बढाउने काम चाहिँ नि स्रष्टाहरूले गरेका छन्। स्रष्टाहरू जुन कलाकारहरू हुन्छन्, जुन साहित्यकारहरू हुन्छन्, जुन समाजको ऐना चाहिँ वास्तवमा के छ भन्नाला भने, उनीहरूले जुन पर्फर्मेन्स गर्छन्, जुन एक्ट गर्छन्, उनीहरूको चाहिँ जुन रचना नै सिर्जना हुन्छ उनको, उनीहरूको चाहिँ मतलब पर्फर्मेन्स हुन्छ, पर्फर्मेन्स जुन अब उहाँको चाहिँ मतलब अब कलाकारिता उसमा छ, स्क्रिनमा छ, जस्तो अब झन् स्क्रिनमा आउनुहुन्छ, उहाँ स्क्रिनमा आउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ सिर्जना हो। त्यो सिर्जना चाहिँ के छ भने, समाजको प्रतिबिम्ब त्यहाँ आउनुपर्छ, समाज कस्तो छ, समाज कसरी चलिरहेको छ, कुन अवस्थामा छ भनेर जुन देखाइन्छ, जुन अब चाहिँ साहित्यकारले लेख्छ, साहित्य सिर्जना गर्छ, साहित्यको सिर्जना गर्दाखेरि पनि समाजको प्रतिबिम्ब त्यहाँ आउनुपर्छ। त्यस्तै कलाकारहरू चाहिँ फिल्मका कलाकारहरूदेखि लिएर हाम्रो स्क्रिनका कलाकारहरू, किशोर खतिवडाहरू, उहाँहरू पनि वास्तवमा चाहिँ के छ भने, समाजको प्रतिबिम्ब नै ल्याउने हो उहाँहरूले, त्यसले गर्दा होइन भने हो। तर एउटा कुरा त्यति मात्रै होइन, हेर्नुहोस्, अहिलेसम्मको चाहिँ विश्व सभ्यताकै कुरा गर्ने हो भने, वास्तवमा चाहिँ स्रष्टाहरूले नै बाटो देखाएका छन्, हाम्रो सभ्यतालाई अगाडि बढाउने र डोर्याउने काम सबै स्रष्टाहरूले गरेका छ, सर्जकहरूले गरेका छ, एक कलाकारहरूले गर्नुभएको छ, आजसम्म त्यही हो। र सबै वास्तवमा चाहिँ उहाँहरूले मार्गदर्शन गरेको चाहिँ बाटोमा, उहाँहरूले एनलाइटेड गरेको बाटोमा चाहिँ म चाहिँ त्यसरी चाहिँ बाटो देखाउने नै उहाँहरूको मार्गदर्शक हुनुपर्ने उहाँहरू। अब वास्तवमा जुन तपाईँले सुरुमा जुन प्रश्न गर्नुभयो, यो चाहिँ वास्तवमा चाहिँ हो तपाईँको चाहिँ अब नेपाली समाज अलिअलि मात्रै होइन, धेरै नै छाडा भइसकेको कुराको चाहिँ धेरै कुरा, यो एउटा घटनाले मात्रै होइन, धेरै घटनाले पुष्टि गर्छ। कतिपय अवस्थामा सहमतिमा लिभिङ टुगेदर बस्ने, सहमतिमा सबै कुराहरू सम्बन्धहरू हुने, र पछि अलिकति सम्बन्ध बिग्रिएपछि त्यसपछि मिडियादेखि सबै कुरामा छरपस्ट आउने पनि भइरहेको छ होइन, र कतै यो केस पनि त्यस्तै भएको त होइन, के लाग्छ तपाईँलाई? यो केस चाहिँ अलिकति फरक छ वास्तवमा, तपाईँले भनेको कुरा चाहिँ धेरै चाहिँ देखियो, जस्तो अब चाहिँ के छ भन्नाला भने, त्यो कालीमाटीमा महिला सेल छ, प्रहरीको महिला सेलको त्यहाँको एकजना चाहिँ मात्रै त्यो त्यहाँबाट प्रमोसन भएको, असहीमा त्यहाँ धेरै वर्ष काम गरेकी रहेछन्, 6-7 वर्ष काम गरेकी महिला, जो चाहिँ सहीमा प्रमोसन भएपछि अन्त पोस्टिङ हुँदाखेरि हाम्रो भेटघाट भएको थियो, र उनले भन्थिन् तपाईँहरूलाई काम लाग्ने त 100 वटा केस मसँग छ भन्थिन् त्यसले। र त्यस्ता उदाहरणहरू चाहिँ लिभिङ टुगेदरको जुन कुरा गर्नु, त्यसले उदाहरण दिँदै थिइन् त्यसले, लिभिङ टुगेदरमा चाहिँ बसुन्जेलसँग बसेका छन्, अनि बसे पछि चाहिँ मात्रै ऊ गर्भवती भइसकेपछि त्यहाँनिर अप्ठ्यारो सम्बन्ध बिग्रिए पछाडि कति बलात्कारको केसमा पनि त्यो केटालाई फसाउने होइन,
अरू विभिन्न कुराहरू जोडेर पनि फसाउने यस्तो कुरा पनि भइरहेछ नि त पछिल्लो समय एकदम. त्यो त के छ भने चाहिँ ब्ल्याकमेलका घटना पनि आएको छ. ब्ल्याकमेलको हामीले चिनेकै मान्छे अलिकति टाढाको धेरै गाढा सम्बन्ध त होइन तर उनी चाहिँ व्यापारी घरनाको व्यापारी मान्छे त्यसलाई चाहिँ फसाउनलाई व्यापारी अलिकति पैसावाला मान्छे नै हुन् उनलाई फसाउनलाई चाहिँ अब राम्री केटीले त्यसरी चाहिँ तारतम्य नै मिलाएर फसाएको पनि हामीले देख्यौँ. कसरी गर्दो रहेछन् भनेदेखि चाहिँ उसलाई चाहिँ म चाहिँ अब उसँग अब साह्रै राम्री केटी भएपछि त उसँग चाहिँ फस्न नि सजिलो हो. अनि त्यसपछि हुँदा हुँदा दुई चार दिनमै चाहिँ ऊ चाहिँ त्यत्रो लसियो. लसिसकेपछि उनले अब त्यसो भएदेखि चाहिँ उसँग होटेलमा होटेलको चाहिँ कुरा आयो. होटेलमा भन्ने कुरा आयो. होटेलमा जानुभन्दा अगाडि उनले आफ्ना चाहिँ सन्डम मुसन्डहरू चार पाँचजनालाई भनिसकेर छ. त्यसपछि त्यहाँ गएर चाहिँ मजाले गएर उनीहरूले गएर रेड ह्यान्ड पक्रिया जस्तो गर्ने. त्यसपछि ती बार्गेनिङ गर्ने चार पाँच लाख पाँच सात लाखका चाहिँ बार्गेनिङमा बल्ल बल्ल टुङ्ग्याउने. अब यस्तो चाहिँ घटना त वास्तवमा मैले पनि अब थाहा पाएँ भन्नु पऱ्यो थाहा पाएँ. त्यसले गर्दाखेरि के छ भने यो जुन विकृति छ नि यो छाडापनको पराकाष्ठा चाहिँ जुन पहिरहेको छ यो चाहिँ वास्तवमा अब एउटा अर्को कुरा छ. हेर्नुहोस् अब यो लक्ष्मी गदाल र किशोर खतिवडाको विषयमा एउटा कुरा किन किशोरप्रति किन आकर्षित भयो यो खास यहाँ चाहिँ के कारण हुनसक्छ. लक्ष्मी पनि किशोरसँग नजिक भएको त हो. दुवैजना नजिक भएको हो र पछि अहिले सम्बन्ध बिग्रियो अथवा त्यहाँ मनमुटाव भयो त्यस पछाडि यो कुराहरू मिडियामा आयो नि त. अब यो यसो छ हेर्नुहोस् वास्तवमा यसलाई चाहिँ हेर्ने हो भनेदेखि उमेर ग्याप पनि 17 वर्षको धेरै बढी नै छ वास्तवमा. अब यहाँ हेरेर ल्याउने हो भनेदेखि के छ भन्नाला भने उनी आकर्षित हुने कुरा एउटा रह अर्को कुरा उसले चाहिँ ग्रान्ड धोका दिएको पनि अर्को पार्ट हो. दुइटै कुरा सँगसँगै छ. आकर्षित हुने नाममा चाहिँ अब त्यसरी चाहिँ मजाले एउटा भनौँ न आफूभन्दा चाहिँ 17 वर्ष चाहिँ मजाले बुढो केटातिर पनि अब आकर्षित भएर समर्पित भएकी छन्. 3 वर्षसँगै एउटै बेडमा भनौँ न एक किसिमले लोग्ने स्वास्नी नै भएर बसेको र उसले दुईचोटि त एबोर्सन गराएको रहेछ किशोरले. किशोरले एकचोटि त अलिकति करै गरेर पहिलोचोटिको एबोर्सन त धेरै कर गरेरै गराएको रहेछ. धेरै नै कर बल गरेर दबावै दिएर गराएको रहेछ. अब दोस्रोचोटि पनि एक किसिमको चाहिँ उसैले चाहिँ गर भनेर भनिसकेपछि उसले चाहिँ दोस्रोचोटि चाहिँ अलिकति अनि तेस्रोचोटिलाई चाहिँ उसले इन्कार कुनै पनि हालतमा हुँदैन अब चाहिँ किनभने मेरो शरीरले पनि धान्दैन भनेर उसले भनेको कुरा छ भने चाहिँ त्यहाँ आयो र अहिले सुन्दैछु अब चाहिँ म चाहिँ के छ भनेर भने उनी गर्भवती नै हुनुपर्छ भनेर डाक्टर जन्चाउँदाखेरिमा अब भने लक्ष्मीले र अनि गर्भवती भएको कुरा र गर्भवती भएको र चाहिँ यो गर्भ चाहिँ म पतन गराउँदिनँ भनेपछि अनि उसले चाहिँ बल्ल बल्ल विवाहमा सहमति भएको देखिन्छ. त्यहाँ विवाहमा सहमति पनि भएको छ विवाह गर्ने भनेर. अब कतिसम्म भने लक्ष्मीले किशोरको आमासँग भेटेको र आमाले समेत सहमति दिएको समेत पनि कुरा चाहिँ आएको छ. त्यति हुँदा हुँदै पनि अनि के छ भने बिहा गर्ने भनेर सहमति पनि दिने यति गते यति बजे फलानु मन्दिरमा चाहिँ जम्मा हुने भनेर पनि तय गर्ने अनि जम्मा पनि हुने जम्मा पनि अरू सबै हुने किशोर चाहिँ नहुने. किशोर चाहिँ ऐन मौकामा धोका दिएर स्विच अफ गरेर मोबाइल स्विच अफ गरेर अन्डरग्राउन्ड भइदिने. अब यो भनेको त के छ भन्नालाई पनि यो बेइमानीको भनौँ गद्दारीको भनौँ धोकाको भनौँ विश्वासघातको भनौँ यो त घात भन्दा नि यो त ज्यानै मारे सर हो. त्यसरी चाहिँ वास्तवमा उसले किशोरले चाहिँ ठुलो घात गरेको छ र यो घातबाट के देखिन्छ भनेदेखि हाम्रा अगुवाहरू अगुवा हुनुपर्ने व्यक्तिहरू समाजका अगुवा हुनुपर्ने राष्ट्रका अगुवा हुनुपर्ने व्यक्तित्वहरू कतिसम्म चाहिँ मजाले यो चाहिँ घाती हुँदो रहेछन् विश्वासघाती हुँदो रहेछन् गद्दार भएर निस्कँदा रहेछन् निकृष्ट भएर निस्किरहेका छन् र वास्तवमा भन्यो भने हाम्रो यो नेपाल राष्ट्र धेरै उच्च कोटीमा पुग्न पर्ने धेरै सभ्य राष्ट्र बन्नुपर्ने धेरै चाहिँ दुनियाँभरिको संसारभरिका चाहिँ दुनियाँभरिका मान्छेले चाहिँ नेपाल जाउँ भनेर नेपालको चाहिँ मान्छे जान लागेको सज्जन मान्छे बस्न लागेको भनेर त्यस्तो ठान्नपर्ने यहाँको चाहिँ सामाजिक संरचना यहाँको चाहिँ जुन एउटा ऊ छ परिवेश छदेखि लिएर यहाँको मूल्य मान्यता यहाँका मान्छेको चाहिँ इमान जमान र नैतिकताको आधारमा भन्ने हो भने यहाँका मान्छेहरू मान्छे भन्न लायकका सज्जन मान्छे बस्न लायकको देश हो भनेर भन्ने किसिमले यहाँ त भौतिक संरचनाको कुरा मात्रै हुँदैन नि त मान्छेका चाहिँ मतलब व्यवहारका कुरा पनि हुन्छन् चरित्रका कुराहरू पनि हुन्छन् र त्यो हेर्दाखेरिमा वास्तवमा चाहिँ यिनीहरूकै कारणले गर्दाखेरिमा यिनीहरूकै चाहिँ मान्छे मनपरीका यिनीहरूका चाहिँ घात प्रतिघातका कारणले विश्वासघातका कारणले गर्दाखेरिमा बदनाम भइसक्यो राष्ट्र बदनाम भइसकेका छ. यस्ता उदाहरणहरू छरपष्ट छन्. किशोरजीले जुन गर्नुभयो किशोरजीले जुन चाहिँ वास्तवमा लक्ष्मी गदालप्रति गरेको विश्वासघात चाहिँ त्यो जघन्य छ अक्षम्म छ. एउटा कुरा जुन तपाईँको अब सुरुको एउटा प्रश्नमा जाउँ. तपाईँले सुरुमा के प्रश्न गर्नुभयो भने लक्ष्मी गदाल पनि एउटा 17 वर्ष चाहिँ बुढोसँग त्यसरी लसिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि छ. अब एउटा कुरा यसमा सँगसँगै चाहिँ एउटा जोडिएर आएको एउटा प्रश्न छ. हेर्नुहोस् मेरै जीवनमा मैले आफैले अलिक धेरै वर्ष पहिले अब केटा र केटी पोस्ट ग्रेजुएट मतलब पढ्दै थिएँ एमएमा पढ्दै थिएँ एमएमा पढिराखेका अलिक धेरै वर्ष पहिलेको कुरा हो.
अब त्यो बेलामा महिलाहरू पोस्ट ग्रेजुएट गरिरहेको पढिरहेको भनेर चाहिँ बहुत कम हुन्थ्यो त्यो बेलामा. त्यस्तो बेलामा पनि पोस्ट ग्रेजुएट गरिरहेकी पढ्नमा चाहिँ भएको राम्रो ट्यालेन्ट केटी पनि छ राम्रै छ खानदानी पनि छ भनेर त्यो केटाले पनि मन पराएको दुईजना एक आपसमा मन पराएको अवस्थामा हामीले अलिकति मध्यस्थता गर्दै हुन्थ्यो भनेपछि हामीले मध्यस्थता गऱ्यौँ. केटा पक्षको मान्छेले त सहजै स्वीकारे बाबाआमाले भेट्दाखेरि. अब केटी पक्षकोमा चाहिँ जाँदाखेरि पनि उनीहरू पोजिटिभ थिए है पोजिटिभ थियो बिहाको लागि पोजिटिभ नै थियो उनीहरू हुन्छ नि भनिरहेको थियो. त्यो त्यो केटीको आमाले केटीको आमाले चाहिँ नि के भनिने एउटा शब्द हेर्नुहोस् मैले कहिले बिर्सिनँ. होइन यो बिहा भनेको बिहा भनेको चाहिँ नि मात्रै के त एउटा केटा र केटीको मिलन मात्रै हो कि मैले सोचेको त मैले कसरी सोचेको भनेदेखि बिहा भनेको त दुईवटा परिवारको मिलन हो दुईवटा कुटुम्बको मिलन हो. हामीले त यसरी सोच्थ्यौँ नि त. यहाँ त केटा र केटी चाहिँ मिलेपछि बिहा अब कम्प्लिट बिहा अनि हामी पनि लतारिएर जानुपर्ने जस्तो स्थिति हो कि के हो यो बिहाको बारेमा पनि सोच्नु पऱ्यो भन्ने त्यो धेरै वर्ष अगाडि कुरा. तर अब अहिले त के सोच्नु र अहिले त वास्तवमा चाहिँ के केटा र केटी आँखा झिम्का झिम्का गरेर तत्कालै तात तातै अब यसरी चाहिँ लाग्यो अब चाहिँ लसिहाल्यो. अब यसमा चाहिँ मात्रै कहाँ चाहिँ मात्रै एउटा सामाजिक सम्बन्धका कुरा कहाँ पारिवारिक सम्बन्धका कुरा एउटा केटा र केटीको मात्र मिलन होइन भन्ने होइन चाहिँ दुईवटा परिवारको मिलन हो दुईवटा कुटुम्बको मिलन हो भन्ने कुरा यो त कहाँ हो कहाँ. अब यो त वास्तवमा भन्यो भने हाम्रो नेपाली सभ्यता र पहिचान नै हामीले बिर्सिसके जस्तो हाम्रो परम्परा हाम्रो रीतिरिवाज हाम्रो चाहिँ मात्रै जुन गौरव र गरिमाहरू नै सबै सिद्धि परिवार भने त सानो कुरा होइन. वास्तवमा जसरी हामी चाहिँ संसारमा सबभन्दा ठुलो पद भनेको आमा भन्छौँ संसारकै सबभन्दा ठुलो पद हो आमा र आमा आमा भन्ने नारीहरूले चाहिँ मात्रै यति हल्का फुल्का तपाईँले लिनुहुन्छ कि हुँदैन किनभने उनीहरू त भोलि त आमा आमाको दर्जामा पुग्ने र परिवारको जग भनेको त नारी हो के. हामी भन्छौँ नि गाउँघरमा के भन्छौँ भने कुनै पनि घर परिवारको इज्जत भन्छौँ त इन्डियामा जानुहोस् त घरको इज्जत भन्छन् घरको इज्जत हो भनेर भन्छन् महिलालाई त्यहाँदेखि मजाले जब चाहिँ मजाले महिला घरको चाहिँ जुन बुहारी बुहारी भित्रिन्छ त्यो घरको इज्जत इज्जत त्यहाँ चाहिँ इज्जतमा चाहिँ बरु हामी चाहिँ बरु ज्यान गर्नु घरको इज्जत जोगाउनुपर्छ भने महिला महिलालाईको लागि चाहिँ मात्रै उनीहरू घरको इज्जत चाहिँ महिला हो बरु हामी अगाडि सर्न सक्छौँ तर महिलालाई चाहिँ जोगाउनुपर्छ भनेर इज्जत जोगाउनु भन्छ. तर यहाँ त के भयो भन्नाला भने के भयो हामी कसरी प्रशिक्षित भइरहेछौँ कसरी स्कुलिङ कस्तो स्कुलिङ भइरहेछ कि वास्तवमा चाहिँ लक्ष्मी गदालको जुन तपाईँले भन्नुभयो त्यो कुन मनोविज्ञानले काम गरेको छ भने यो छाडा मनोविज्ञानले काम गरेको छ तपाईँले भन्नुभएको कुरा ठिक हो. अब किशोर खतिवडाको आमाले लक्ष्मी गदालले भनेअनुसार होइन उनकै भनाइलाई उद्धृत गर्दै एक महिना अगाडि तिमीहरू बे गर भनेर स्वीकृति दिएको भन्ने कुराहरू पनि त्यो मिडियामा आइरहेको छ होइन. खास गरी यहाँ यो के भइरहेको छ यो गैर दलित र दलितको केस पनि अलिकति जोडिरहेको कि भन्ने मैले पाइरहेको छु. खास यसलाई कसरी लिनुभएको छ एकदम यो ऐन मौकामा जुन धोका दियो नि उसले ऐन मौकामा जाने किशोरले जुन धोका दिएको त्यो चाहिँ वास्तवमा यति मात्रै कारणले हो भन्ने नै अहिले बाहिर आइरहेको छ. त्यही नै हो किनभनेदेखि उसलाई चाहिँ अब अरूले भन्यो आमाले त सहमति दिन आमाले चाहिँ म चाहिँ आमा अलिकति उधार हिँड्दै गरिरहेछन् अलिक उच्च भावना गरिरहेछन् अलिक विशाल हिँड्दै रहेछ त्यस हुनाले आमाले चाहिँ दिन किशोर तर चाहिँ के छ भन्नाला भने उसलाई अब अरूहरूको दबाब र उसले भोलि चाहिँ कसरी चाहिँ म चाहिँ यो घर परिवार सबैबाट चाहिँ भोलि चाहिँ अब भनौँ न यहाँ त अब चाहिँ यही छ नि अझै पनि बाँकी छ नि हामी कहाँ. तर एउटा कुरा चाहिँ के छ भन्नाला भनेदेखि यस्तो कुराहरूको गलत कुराहरूको यस्ता विकृतिहरूको यस्तो कालो पक्षको यसलाई चिर्ने कालोलाई चिर्ने काम कसले यसलाई विकृतिहरूलाई को बारेमा चाहिँ कसले को उभिने त उभिने नै हामी चाहिँ अगुवाहरूले उभिनु पर्ने होइन. अगुवा भने नै चाहिँ मात्रै समाजको अगुवा समाजका नायक समाजले मानेको मान्छे समाजले चाहिँ मात्रै सबले चाहिँ मात्रै सबको चाहिँ फ्यान भएको मान्छे सबले माने उनले किशोरलाई दुनियाँले लाखौँ लाख फ्यान छन् उसका र उसका चाहिँ मात्रै दसौँ लाख बिसौँ लाख पच्चिसौँ लाख पचासौँ लाख मान्छेहरूले चाहिँ उसलाई चाहिँ मात्रै मानिराखेको यत्रो चाहिँ मात्रै के छ भने एउटा नेता एउटा पार्टीको नेता भन्दा पर्दा चाहिँ किशोरलाई चाहिँ माथिल्लो तहमा चाहिँ शिरमा राखेको छ जनताले. पनि त्यही मध्येमा परेन त्यो मान्ने मध्येमा परेन किशोरसँग नजिक भएन त्यसपछि त्यसको फाइदा किशोरले उठाए त्यो के लाग्छ किशोरले फाइदा उठाएको त प्रश्न देखियो किशोरले चाहिँ यहाँ मिडियामा आइरहेको कुरा के छ भने किशोरसँग उनको सम्बन्ध तिन वर्षदेखि थियो लिभिङ टुगेदरकै सम्बन्ध थियो होइन र उनले सम्बन्ध पनि राख्ने त्यस पछाडि पैसा पनि लिने गरेको भन्ने कुराहरू पनि आइरहेको छ होइन. अब यो कुराहरू पनि आइरहेको छ भने पछाडि समाजले एउटा नायकको उपाधि दिएर नायक मानेको मान्छेले चाहिँ के जे गर्दा पनि हुने हो त अर्काको छोरीबेटीलाई चाहिँ सम्बन्ध गर्दै होइन पेटमा बच्चा आउँदै त्यसपछि त्यसलाई एबोर्सन गर्दै त्यो त्यो गर्न पाउने कि त्यो हो छुट हो खास होइन. यही त वास्तवमा चाहिँ सबभन्दा बढी के छ भन्नाला भने जो अगुवा हो उही बाटो अगुवा भने जस्तो वास्तवमा अगुवाहरू त रोल मोडल हुनुपर्छ
समाजका अगुवाहरू समाजले चाहिँ स्थापित गरेका समाजले शिरमा राखेका जसलाई चाहिँ हेरेर समाज चल्छ जसलाई चाहिँ उनीहरू त रोल मोडेल हुनुपर्ने हो के नेपालमा चाहिँ विडम्बना के भइरहेका छ भनेदेखि अगुवा हुनुपर्ने मान्छेहरू रोल मोडेल हुनुपर्ने मान्छेहरू नै उनीहरू नै पतनमा गइराखेको कुहिराखेको अवस्थामा चाहे हुन त अब यो चाहिँ मात्रै के छ भन्नाले नि पार्टीका नेताहरू नै हेर्नु न नेकपाका चाहिँ नेताहरूको चाहिँ बोली वचन हेर्नुहोस् त भनाभन तुच्छ बोली वचन क्षुद्र बोली वचन चाहिँ उनीहरूको उनीहरूको बोली वचनदेखि लिएर कति तल ओर्लेका असभ्य जङ्गली भूत जस्ता चाहिँ म चाहिँ उनीहरूको व्यवहारहरू कुहिएका सडेका व्यवहारहरू देख्दाखेरिमा यो अगुवा नै वास्तवमा बिग्रिँदै गएको देशको विडम्बना दुर्भाग्य हो कि वास्तवमा चाहिँ किशोर त वास्तवमा चाहिँ यत्रो मान्छेको लाखौँ लाख मान्छेको फ्यान किशोर खतेवडाजी त वास्तवमा उनले त चाहिँ समाजको लागि रोल मोडल हुनुपर्ने मान्छे हाम्रो असल मान्छे भने कस्तो एउटा आदर्श मान्छे भने कस्तो यस्तो पो हुनुपर्ने भनेर उनले त एउटा नमुना बनाएर देखाउनु पर्ने र त्यसैको अनुसरण दुनियाँले उनका फ्यानहरूले गरौँ न त्यस्तो किसिमको चाहिँ भएर पो यो देश बन्थ्यो त यो देश बिग्रनमा चाहिँ कारणै उनीहरू वास्तवमा चाहिँ के छ भने उनीहरू रोल मोडल अगुवा नमुना बन्नुपर्ने मान्छेहरू चाहिँ विकृतिका चाहिँ सम्भाग भइरहेका छन् झन् उनीहरू झन् बढी कुहिएर गएका घिनलाग्दो अवस्थामा अत्यन्तै घिनलाग्दो कुरा हो किशोर खतिवडाजीले लक्ष्मी गदाललाई चाहिँ गरेको चाहिँ मात्र आर्थिक शोषण यौन शोषण सबै गर्ने अनि त्यहाँबाट धोका दिने त बिहा गर्छु भनेर यति गते यति बजे यो मन्दिरमा चाहिँ हाम्रो बिहा गर्ने भनेर चाहिँ भन्ने अनि बिहा गर्न चाहिँ मलाई चाहिँ बिहा गर्नलाई चाहिँ ल बिहा गरौँ यति गते भनेर चाहिँ भन्ने र अनि त्यसपछि त्यो दिन सबैजना जम्मा भएको छन् ऊ सबैजना जम्मा हुने ऊ चाहिँ मान्छे मोबाइल स्विच अफ गरेर चाहिँ अन्डरग्राउन्ड बसिदिने भन्नुहोस् त अब योभन्दा ठुलो धोका यो त मान्छेलाई चाहिँ मारेको ज्यान लिएको भन्दा पनि ठुलो धोका हो क्या यसमा लक्ष्मीको दोष देख्नु देख्नु न तपाईँ किन भन्दा लक्ष्मी पनि अब उमेरको हिसाबले पनि 17 वर्ष जेठो मान्छेसँग उनी आकर्षित भइन् होइन र यसमा त कतिपय कुरामा त लक्ष्मी पनि दोषी होला नि त कि लक्ष्मी दोष देख्नु चाहिँ देख्नु न तपाईँले किन उनी किशोरसँग किन आकर्षित भइन् अथवा यति धेरै विश्वास उनले किशोरलाई किन गरिन् किन भन्दा फेरि उनको पहिला पनि सम्बन्ध थियो भन्ने कुराहरू पनि आइरहेको छ तथापि यो आधिकारिक त होइन होइन किशोरको त्यति हुँदाहुँदै पनि उनी किन चाहिँ किशोरसँग आकर्षित भइन् त कि त्यो हिरो भएको नाताले आकर्षित भइन् कि अथवा यसलाई चाहिँ कसरी लिनुभएको छ यसमा लक्ष्मीको गल्ती देख्नु चाहिँ देख्नु न तपाईँ छ यसमा दुईवटा कुरा छ एउटा चाहिँ के छ भन्नलाई भने त्यति सहजै एउटा पृष्ठभूमि हेर्नुपर्छ जाने किशोरले नै एक दुई ठाउँमा चाहिँ भनेको मैले सुनेको छु कि उनको चाहिँ यो लक्ष्मी जस्तो त अर्को पनि छ मेरो चाहिँ भनेर भने अरूलाई उनको चाहिँ रखौटी भनौँ के भनौँ अर्को पनि छ भन्ने कुरा उनीहरूले एक ठाउँमा स्वीकारे पनि छन् किशोरले नै भनेपछि अब एउटा पृष्ठभूमि हेर्ने कस्तो मान्छे मान्छेसँग म समर्पित हुँदैछु जीवन बिताउने कुरा छ नि त जिन्दगीभरि एउटा जीवनको पुरै जीवन जोसँग चाहिँ बिताउने हो जोसँग चाहिँ साथमा रहने हो त्यो मान्छेसँग बारेमा बुझ्ने चेष्टा गर्ने कि नगर्ने यहाँ दुईवटा कुरा छ एउटा कुरा चाहिँ के छ भनेदेखि एउटा कुरा चाहिँ केटीहरू चाहिँ वास्तवमा अब अलिकति आकर्षित हुने लोभिने र केटीहरू फेरि कस्तो छ भन्नाला भने एकजना मान्छेमा चाहिँ अब कस हो के अरे ऊ चाहिँ फिल्ममा खेल्ने कलाकार फिल्ममा चाहिँ मजाले अब खेलिरहेको धेरैवटा फिल्ममा खेलेको मान्छे हो त्यो पनि अँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ आकर्षणको चाहिँ कुरा यो चाहिँ प्रष्ट देखिन्छ यो चाहिँ यो आकर्षणबाटै उनी चाहिँ वास्तवमा नत्र अरू कुराहरूबाट आकर्षित भएको त छैन उनको चाहिँ कुनै अरू खुबी कुनै योग्यता कुनै गुण कुनै चाहिँ मजाले अरू क्वालिटी कुनै चाहिँ कन्ट्रिब्युसन कतैबाट पनि चाहिँ होइन जम्मा जम्मी चाहिँ मजाले के छ भने यो पनि एउटा चाहिँ धेरै फिल्ममा खेलेको चर्चित कलाकार हो भनेर कलाकार अब त्यो कलाकार सङ्गत गर्न पाए उसँग चाहिँ मजाले जीवन बिताउन पाए भन्ने एउटा आकाङ्क्षाबाटै चाहिँ अभिप्रेरित भएर तिनीतिर लसिएको देखिन आउँछ र फेरि महिलाहरूको एउटा चाहिँ कमजोरी भनौँ महिलाहरूको चाहिँ स्वभाव भनौँ मनोविज्ञान भनौँ के देखिन्छ भने एकजनालाई चाहिँ मात्रै उसले चाहिँ समर्पित भएपछि त्यो उनी चाहिँ वास्तवमा चाहिँ एउटा सर्वस्व हिसाबले नै समर्पित हुन्छन् सिन्सियरली नै डेडिकेटेडली समर्पित हुने प्रायः है प्रायः महिलाहरूको त्यो स्वभाव पनि मैले देखेको छु त्यो हिसाबले उनले चाहिँ समर्पित भएपछि उनले चाहिँ होलसोलै समर्पित भए देखिन्छ लक्ष्मीको लक्ष्मीले चाहिँ किशोरप्रति समर्पित भएर उनी इमानदारीपूर्वकै त्यसमा चाहिँ बेइमानीको भावना पनि लेस पनि देखिँदैन ठिक छ उनका कमजोरी लक्ष्मी गदालको कमजोरी पनि यो पनि स्वीकार्नुपर्छ कि उनले चाहिँ राम्ररी बुझ्नुपर्छ जो मान्छेसँग जिन्दगी बिताउँछु भनेर भन्ने भनेपछि त्यो मान्छे कस्तो मान्छे हो त्यो मान्छेको पृष्ठभूमि के हो त्यसको मान्छेको बारेमा यसो चाहिँ मजाले बुझ्ने चेष्टा गऱ्यो भने दुई चार दिनमा बुझिहालिन्छ नि त्यस्ता मान्छेको चाहिँ यस्ता चर्चित मान्छेको बुझ्न धेरै बेर लाग्दैन त्यस त्यसले गर्दाखेरिमा लक्ष्मीको यहाँ कमजोरी त त्यहाँ देखिन्छ कमजोरी छ भन्दा कमजोरीको फाइदा गरेर फाइदा लिएर ब्ल्याकमेलिङ गर्दै हुँदा उसले त चाहिँ आर्थिक शोषण पनि म यो कोरोनाको कारणले चाहिँ कुनै फिल्म सुटिङ नै भएन कोरोनाको कारणले म त एकदम टाट पल्टा छु भन्दै
कोही बिचरा उसैले चाहिँ कमाएर ल्याएको पैसा सम्पूर्ण चाहिँ माग्दै उसैको खाँदै उसैसँग सुत्दै अनि उसैको खाँदै अनि हुँदाहुँदा खर्च बर्च पनि उसैसँग माग्दै कहिले चाहिँ म चाहिँ 5,000 मागेको छ कहिले चाहिँ अब जति छ त्यति देऊ भनेर 3-4,000 ल्याएको छ 5-6,000 जति हुन्छ त्यति चाहिँ लिँदै खल्तीमा हाल्दै अब ती खाँदै ती सुत्दै अब अनि त्यसरी चाहिँ वास्तवमा चाहिँ के छ भने शोषण पनि पराकाष्ठा छ आर्थिक शोषण पुरै आर्थिक शोषण किशोरको तर्फबाट कन्ट्रिब्युसन के पनि छैन जम्मै लक्ष्मी गदालको आर्थिक शोषण पनि उसै गरेको छ यौनिक शोषण पनि उसै गरेको छ हुँदाहुँदा ग्रान्ड धोका पनि किशोरले यसरी दिएको छ अब किशोरले किशोर खत्रोडाले बिहे गर्छु भने होइन बिहे गर्छु भनेर मन्दिरमा पनि बोलाए मन्दिरमा बोलाएपछि उनी बेहुलीको पहिरनमा सजिएर मन्दिरमा बसिन् किशोर खत्रोडालाई फोन पनि गरिन् तर फोन लाग्यो रे तर फोन उठेन भन्ने कुरा उनले भन्दै थिइन् र पछि फोन स्विच अफ भयो के भयो होइन र उनी आइनन् र त्यसपछि बेहुलीको भेषमा भएको मान्छे त्यो बेहुलीको भेषमै उनी चाहिँ बेहुला नलिकन अथवा बेहुलाले नलइकन उनी चाहिँ फर्किन बाध्य भइन् र किशोर खतिवडा चाहिँ अहिले डिप्रेसनको शिकार भएँ भनेर चाहिँ यतिखेर हस्पिटलमा छन् भन्ने कुरा पनि आइरहेको छ होइन अब यहाँ के हुँदैछ अब यो केस कतातिर जान्छ के हुँदैछ अब यो केस कता जान्छ भनेदेखि लक्ष्मीसँग लक्ष्मीको गर्भमा चाहिँ अघि पनि प्रसङ्ग आयो बच्चा छ भन्ने कुराहरू पनि आइरहेको छ अब यो घटना कता मोडेला के हुन्छ के छ भन्नाला पनि लक्ष्मीको चाहिँ पेटमा चाहिँ जुन अब गर्व छ किशोरको भन्ने कुरा चाहिँ अब उसले डाक्टरसँग चेकअप गर्दाखेरि डाक्टरले पनि गर्व रहेको आशंका उसले चाहिँ पुष्टि नगरे पनि आशंका छ भनेर करे करे छ नै भन्ने किसिमले चाहिँ भने हुनाले त्यो चाहिँ उसलाई के छ भन्नाला भने भएको कुरा पनि के देखिन्छ भने यो तेस्रो गर्व चाहिँ म कुनै पनि हालतमा गर्भपतन गराउँदिनँ भनेर उनले चाहिँ नि अड्डी लिएपछिको कुराहरू छ यो किनभनेदेखि दुई दुईवटा गर्भपतन तपाईँको दबावमा परेर पहिलोमा त धेरै नै दबाव ल्याएर छ पहिलो गर्भपतन गराउने बेला त यसरी तपाईँको पटक पटकको चाहिँ दबावले चर्को दबावले मैले बाध्य भएर गर्भपतन गराएँ दुई दुई पटक र तेस्रो पटक गर्भपतन गराउनु भनेको मेरो शरीरलाई पनि असर गर्छ मेरो शरीरलाई पनि असर गर्छ म अब यो चाहिँ गराउन सक्दिनँ भनेर भनेपछि त्यसपछि बल्ल चाहिँ म चाहिँ त्यसो भए चाहिँ बिहाको कुरामा चाहिँ पुगिहाल्छ होइन त्यसरी पुगिहाल्छ अब अहिले चाहिँ जुन तपाईँको प्रश्न छ कि अब के होला त भन्ने कुरा यसको निकास कहाँ पुग्ला कसरी यसको चाहिँ म चाहिँ एउटा यो यसले कोर्स लिएला र कहाँ पुगेर टुङ्गिएला भन्ने कुरामा चाहिँ के देखिन्छ भनेदेखि मैले प्रश्न काटिहालेँ यसरी यो सम्बन्ध त जबरजस्त जोड्न खोजिएको जस्तो सम्बन्ध भयो नि श्रीमान श्रीमती यदि उनीहरू बिहे गरेर मन्दिरमा गएर भए पनि यो सम्बन्ध त जबरजस्त जोड्न खोजिएको सम्बन्ध भयो यो सम्बन्धले पनि त फेरि यदि बिहे नै भए पनि त्यसले त दिगोपन पनि पाउने सम्भावना हुँदैन होला नि त होइन अब यसमा यसो होला अब के हुन्छ भन्नलाई भनेदेखि अब यो गर्व चाहिँ उनलाई उनको लागि ऊ हुन्छ यो प्रमाण हुन्छ यो चाहिँ किनभने डिएनए टेस्ट गर्नलाई सजिलो भयो त्यसले गर्दाखेरिमा उसले कहीँबाट नि उम्कन पाउँदैन त्यो चाहिँ मतलब के छ भने उसकै गर्व भनिसकेपछि त्यसपछि अदालतले उनलाई चाहिँ मतलब के छ भने यो उनको चाहिँ मतलब अब श्रीमती घोषित गरिदिने सम्बन्ध कायम गरिदिन सक्छ अदालतले गरिदिइसकेपछि के हुन्छ भने जुन तपाईँले भन्नुभयो यस्तो किसिमको चाहिँ सम्बन्ध जुन चाहिँ वास्तवमा चाहिँ अदालतले जोडिदिएको प्राविधिक रूपमा चाहिँ जोडिएको सम्बन्ध चाहिँ कति गाढा होला कति सुमधुर होला कति टिकाउ होला भन्ने प्रश्नमा चाहिँ वास्तवमा यो प्रश्न चाहिँ हो वास्तवमा हामीहरूका धेरै सम्बन्धहरू त्यसरी जबरजस्ती जोडिएका सम्बन्धहरू वास्तवमा त्यति सुमधुर भएका गाढा भएका देखिएका छैनन् त्यो चाहिँ हो वास्तवमा चाहिँ सम्बन्ध भनेको चाहिँ मजाले के छ भने अलिकति हैसियत मिल्नेसँग पनि होस् भन्ने हो अलिकति विचार मिल्नेसँग पनि होस् भन्ने होस् अलिकति संस्कार र संस्कृति मिल्नेसँग पनि होस् भन्ने होस् जीवनशैली जीवन पद्धति मिल्नेसँग पनि होस् भन्ने होस् जस्तो एउटा उदाहरणको लागि भन्नुपर्दाखेरिमा मेरो गाउँको चाहिँ एउटा चाहिँ बाहुनकै छोरी म पनि पण्डितको छोरा अब बाहुनकै छोरी यहाँ काठमाडौँमा चाहिँ मजाले पढ्दै पछि चाहिँ मजाले यहाँ ब्याङ्कमा काम गर्दा गर्दै उनी चाहिँ नेवार काठमाडौँकै नेवार छ नजिक हुँदैन उनलाई चाहिँ सधैँभरि असजिलो केमा लाग्थ्यो भनेदेखि जब यहाँ चाहिँ मजाले घरमा नेवारको घरमा चाहिँ मजाले अब अलिकति चाडपर्वहरू आउँथे अनि त्यहाँबाट राँगाका चाहिँ उहरू होइन मासुहरू भैँसीका मासु राँगाका मासुहरू चाहिँ मजाले त्यहाँ आउँदाखेरिमा त्यो बेलामा चाहिँ उनी असहज मान्थे भन्थिन् क्या त्यसले गर्दाखेरिमा के छ भने हाम्रा यो चाहिँ मजाले संस्कार मिल्ने संस्कृति मिल्ने चाहिँ मजाले हैसियत मिल्ने विचार मिल्ने दृष्टिकोण मिल्नेसँग बिहा हुनु र नमिल्नेसँग बिहा हुनुको कुरा एउटा अर्को कुरा चाहिँ वास्तवमा यसरी चाहिँ प्राविधिक रूपमा चाहिँ कायम भएका सम्बन्धहरू र अलिकति जबरजस्ती कायम गरिएका सम्बन्धहरू र को बारेमा चाहिँ वास्तवमा तपाईँले भनेको कुरो ठिक हो त्यो अलिकति चाहिँ यो चाहिँ टिकाउ नहुन सक्ने कुराहरू गाढा नहुन सक्ने कुराहरू त्यो सम्बन्धहरू चाहिँ मजाले एउटा गहिरो सम्बन्ध परिणत नहुने कुराहरू सुखद नहुने कुराहरू हो तर अब यहाँ चाहिँ कुरा के छ भन्नाला भने घटना कता मोडेला अब कतै फेरि लक्ष्मीले अब हुन त यति मिडियामा यत्रो धेरै कुरा आइसकेको छ साराले थाहा पाइसकेका छन् फेरि उनले म
ममाथि अब मैले अघि नै एउटा प्रसङ्ग जोडेको थिएँ नि, लिभिङ टुगेदर बस्ने र सम्बन्ध बिग्रिएपछि बलात्कार भयो भनेर चाहिँ त्यसरी पनि जाने घटनाहरू पनि बढिरहेको छ। कतै लक्ष्मी त्यो बाटो त अप्नाउनु फेरि के हुन्छ, कता के हुन्छ यो घटना, कता भनिन्छ? होइन त्यो होइन, त्यो र यो चाहिँ अलिकति नितान्त फरक छ वास्तवमा। किनभनेदेखि चाहिँ यसमा चाहिँ अब किशोरले अब बिहाको कुरासम्म पुगेको होइन, उनको चाहिँ किशोरको आमाले समेत बिहाको स्वीकृति दिएको, एक किसिमले भन्ने हो भनेदेखि परिवारले करिब करिब स्वीकृतिको अवस्थामा पुगिसकेको। अब उनीहरूको यहाँ त हाम्रो कानुनमा त वैवाहिक बलात्कारको पनि प्रावधान छ होइन? वैवाहिक बलात्कारको कुरा चाहिँ अब यो अलिकति कस्तो चाहिँ अब कानुन बनाउनेहरूको पनि कुरा होला वास्तवमा है। यिनीहरू चाहिँ मजाले अब पति पत्नी भएर रहेका छन्, दम्पति भएर रहेका छन्, अनि उसलाई चाहिँ लोग्नेसँग रिस उठ्यो भने हिजो मलाई मन थिएन उसले जबरजस्ती गर्यो भनेर त्यसरी बुजुर्ग गर्ने कुराहरू वास्तवमा यो अब हाम्रो कान छ त त्यही त त्यस्तो चाहिँ अब यो कानुनमा कति स्वाभाविक कति चाहिँ मजाले जायज, किनभने कानुन भनेको कुरो चाहिँ के छ भने कानुन पनि समाजको प्रतिबिम्ब हो। कानुनको स्रोत के हो? कानुनको स्रोत हरेक चिजको स्रोत हुन्छ नि त, भनेपछि कानुनको स्रोत त समाज हो। समाजका व्यवहारलाई व्यवस्थित गर्ने, हाम्रो सामाजिक विधि व्यवहारलाई चाहिँ व्यवस्थित गर्नको लागि कानुन बनाएको हो त्यसलाई। किनभनेदेखि चाहिँ अब समाजलाई अलिकति चाहिँ सभ्य ढङ्गले हामी जानु पऱ्यो, हामी मान्छे सभ्य भएर बाँच्नु पऱ्यो, समाज सभ्य हुनु पऱ्यो। त्यस हुनाले यसलाई व्यवस्थित गराउने नाममा समाजका विधि व्यवहारहरूलाई चलन व्यवहारहरूलाई व्यवस्थित गर्नलाई बन्ने कानुन हो र त्यही व्यवहारको लागि हो, समाजकै लागि हो, स्रोतै समाज हो। तर यहाँ त चाहिँ के छ भने समाजभन्दा चाहिँ मतलब कता हो कता, समाज एकातिर कानुन अर्कोतिर बनाए पनि छ, त्यस्तो पनि छ। जुन अब तपाईँको अर्को कुरा चाहिँ जाउँ, अब निकास के होला त कता जाला भन्ने कुरामा चाहिँ जाने चाहिँ यसमा चाहिँ मैले चाहिँ सोझै के देखिरहेको छु भने लक्ष्मी गदाल त्यसले अदालत जान्छन् होइन, यो केस चाहिँ मजाले भोलि अदालतै जाने केस हो यो। अदालत गइसकेपछि त्यो गर्व रहेको गर्वले गर्दाखेरिमा उनको चाहिँ किशोरकै गर्व हो भनेर प्रमाणित हुन्छ। प्रमाणित भइसकेपछि अनि त्यसपछि चाहिँ अब उनीहरूको चाहिँ सम्बन्ध कायम गरिदिन्छ अदालतले। किशोरको गर्व होइन रहेछ भने के हुन्छ? अब अहिलेसम्म हामीले बुझेसम्म चाहिँ अब किशोरकै हो भन्ने नै अब हामीलाई पनि अब त्यही सबै अहिलेसम्मको परिवेशले एउटा सर्कमस्टान्सियल एभिडेन्स भन्छ क्या। एउटा कानुनमा चाहिँ के छ भन्नाले भने दोषी प्रमाण एउटा हो, ठ्याक्कै प्रमाणितै गरेका होइन, ठ्याक्कै भएका दोषी प्रमाण एउटा भयो, अर्को चाहिँ सर्कमस्टान्सियल एभिडेन्स पनि हुन्छ कानुनमा। र सर्कमस्टान्सियल एभिडेन्स हो सम्पूर्ण परिवेशले चाहिँ त्यो किशोरकै गर्व हो भन्ने कुरामा चाहिँ टुङ्गोमा पुग्छ पुग्न चाहिँ। तर अब डिएनएबाट चाहिँ पुष्टि हुन्छ नि त, डिएनएबाट पुष्टि हुन्छ र त्यो चाहिँ मतलब करिब करिब अब सबैले चाहिँ त्यो चाहिँ अब त्यही नै हो भने चाहिँ वास्तवमा त्यही पुष्टि हुन्छ। र पुष्टि भइसकेपछि लक्ष्मी गदालकै पक्षमा फैसला हुने हामीले देखिरहेछौँ। र त्यसपछि चाहिँ के हुन्छ भने यदि उनीहरूको सम्बन्ध चाहिँ अगाडि बढ्न सकेन, गाढा हुन सकेन, जम्न सकेन भने भोलि उनीहरू छुट्टिनु पऱ्यो भनेदेखि उसले अंश पाउँछ नि त, उसले अंश पाउँछ नि, त्यसरी चाहिँ उनको चाहिँ न्याय मिल्ला भनौँ। हुन्छ हुन्छ, यो कुराकानी गर्दिनु यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुस्, संगीत सरोवर.com.com।